मैले अघि भर्खरै चुनौती पनि दिएर आएको छु मैले भनेको छु गठबन्धन दललाई कि तपाईहरुले प्रधानमन्त्री बाणी गर्नु भएको छ यति वर्ष एक जना यति वर्ष दुई जना मैले प्रस्ताव राखेको छु सार्वजनिक रूपमा केही बेर अगाडि कि मात्र 100 दिन रासोपाला सरकार चलाउन दिनु होला 101 दिनमा राजीनामा दिन्छौ 100 दिन भित्र तिथि बसाल्न सकेन भने राजनीतिबाट सन्यास लिन्छौ मात्र 100 days, 100 दिन, बाकी तपाईं लिनुहोस्, कुन चाहिँ दललाई डेढ वर्ष दिने हस्ताक्षर गर्न आँट्नु भएको छ रे नगर्नुस् नदिनुस् चाहिँदैन तपाईं नै राख्नु सबै हामीलाई मात्र 100 दिन चाहिन्छ तपाईंले डेढ वर्ष अर्को प्रधानमन्त्रीलाई दिन लाग्नु भएको हो भने तपाईंलाई एक वर्ष तीन महिना बोनस भयो 100 दिन राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुस् 100 दिनमा प्रमाणित गर्न सकिएन स्थिति बसाउने कामको सुरुवात गर्न सकिएन र नेपाली जनतामा आशा र उत्साह उमङ्ग र एउटा सुशासन कस्तो हुनुपर्दछ नागरिकलाई हेर्ने कुराहरू कस्ता हुनुपर्दछन् विधि कसरी बसाल्न सकिन्छ स्थिति कसरी बसाल्न सकिन्छ भन्ने कुरा देखाउन सकिन भने म मुगलिनबाट यहाँ छिर्दिन मैले सोचेर मैले यो होस आवाजमा सोचेर बुझेर समझेर हेरेर सिंहदरबार छिरेर फर्केर आएर भनेको कुरा हो मैले भोट पाउनको लागि भनेको कुरा हैन यो मेरो चुनौतीलाई स्वीकार गर्नुहुन्छ भने तपाईलाई फाइदा छ किनभने यो चुनौतीलाई स्वीकार गर्दा तपाईले डेढ वर्ष कसैलाई दिनु पर्दैन प्रधानमन्त्री ज्यू मात्र तपाईले लगभग 3 महिना हुन्छ 3 महिना 10 दिनको मात्र भयो हुन्छ बाकी सबै तपाई प्रधानमन्त्री हुन पाउनुहुन्छ यस्तो सुन्दर डिल साइन गर्ने भए बोलाउनुस् भोलि बिहानको फर्स्ट फ्लाइटमा आउँछु 103 रासोपाला सरकार चलाउन दिनु होला यस पटक यो थङथिल्लो परेको बिरामी परेको अर्थतन्त्रलाई सुधार्नको निमित्त विदेशको संसदमा हामीले डाक्टर सोनी मुवागलेलाई लिएर जान सकौ हामीलाई तपाईहरुको मद्दत चाहिएको छ र सुशासनको आवश्यकता परेको कुशासनले गाजेको यो समाजमा निडर निर्विक रमेश खरेललाई पनि हामीले संसदमा लिएर जानुपर्ने हुन्छ र यस्ता होनहार मानिसहरूलाई लिएर गएर जब नेपालको सार्वभौम संसदमा हामी भरिने छौं त्यसपछि यो देशले नयाँ युगको सुरुवात गर्नेछ आर्थिक समृद्धिको युग सुरुवात गर्नेछ स्वदेशमै उद्योग कल कारखाना खोल्ने युगको सुरुवात हुनेछ स्वदेशमै रोजगारीको युग सुरु हुनेछ सुशासनको युग सुरु हुनेछ विकास निर्माणले गति लिनेछ हामी सत्तामा जानु भनेको आफ्नो कुर्सी जोगाउनका लागि होइन हामीले आफन्तहरू भर्ना गर्नका लागि होइन कमिसनका लागि होइन हामीले सुशासन कायम गर्नका लागि जाने हो 30 दिनमा हामीले प्रमाणित गरेर देखाइदिएका छौं र मैले अघि भर्खरै चुनौती पनि दिएर आएको छु मैले भनेको छु गठबन्धन दललाई कि तपाईहरुले प्रधानमन्त्री बाणी गर्नु भएको छ यति वर्ष एक जना यति वर्ष दुई जना मैले प्रस्ताव राखेको छु सार्वजनिक रूपमा केही बेर अगाडि कि मात्र 100 दिन रासोपाला सरकार चलाउन दिनु होला 101 दिनमा राजीनामा दिन्छौ 100 दिन भित्र तिथि बसाल्न सकेन भने राजनीतिबाट सन्यास लिन्छौ मात्र 100 days, 100 दिन बाकी तपाईं लिनुहोस् कुन चाहिँ दललाई डेढ वर्ष दिने हस्ताक्षर गर्न आँट्नु भएको छ रे नगर्नुस् नदिनुस् चाहिँदैन तपाईं नै राख्नु सबै हामीलाई मात्र 100 दिन चाहिन्छ तपाईंले डेढ वर्ष अर्को प्रधानमन्त्रीलाई दिन लाग्नु भएको हो भने तपाईंलाई एक वर्ष तीन महिना बोनस भयो 100 दिन राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुहोस् 100 दिनमा प्रमाणित गर्न सकिएन स्थिति बसाउने कामको सुरुवात गर्न सकिएन र नेपाली जनतामा आशा र उत्साह उमङ्ग र एउटा सुशासन कस्तो हुनुपर्दछ नागरिकलाई हेर्ने कुराहरू कस्ता हुनुपर्दछन् विधि कसरी बसाल्न सकिन्छ स्थिति कसरी बसाल्न सकिन्छ भन्ने कुरा देखाउन सकिन भने म मुगलिनबाट यहाँ छिर्दिन मैले सोचेर मैले यो होस आवाजमा सोचेर बुझेर समझेर हेरेर सिंहदरबार छिरेर फर्केर आएर भनेको कुरा हो मैले भोट पाउनको लागि भनेको कुरा होइन यो मेरो चुनौतीलाई स्वीकार गर्नुहुन्छ भने तपाईँलाई फाइदा छ किनभने यो चुनौतीलाई स्वीकार गर्दा तपाईँले डेढ वर्ष कसैलाई दिनु पर्दैन प्रधानमन्त्रीज्यू मात्र तपाईँले लगभग 3 महिना हुन्छ 3 महिना 10 दिनको मात्र भयो हुन्छ बाँकी सबै तपाईँ प्रधानमन्त्री हुन पाउनुहुन्छ यस्तो सुन्दर डिल साइन गर्ने भए बोलाउनुहोस् भोलि बिहानको फर्स्ट फ्लाइटमा आउँछु 103 रासोपाला सरकार चलाउन दिनु होला आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो यात्रालाई निरन्तर अगाडि बढाउनु पर्नेछ र अस्ति भर्खरै जस्तो लाग्छ तपाईँले दिनुभएको फुल त्यसको सुगन्ध पनि अझै मलाई मसँग बसेको छ अझै पनि तपाईँले लगाउनु भएको खातामालाहरू ओइलिएका छैनन् मेरा बाचाहरू पनि ओइलिएका छैनन् काम गर्ने हुटहुटी पनि ओइलिएको छैन त्यसैले यात्रामा फेरि पनि सघाउनु हुनेछ भन्ने विश्वास मैले लिएको छु म घर दैलो कार्यक्रममा भ्याएसम्म आउँछु पहिला पनि आएकै हुँ र 12 मा भएका उम्मेदवारलाई जिताउनको निमित्त पनि मलाई पुग्नुपर्नेछ
तनहुँमा भएका उम्मेदवारलाई जिताउन पनि मलाई पुग्नु पर्ने भएको छ त्यसकारणले यस पटक तपाईहरुले अलिकति बढी मेहनत गरिदिनु भयो भने मलाई केही नकै राहत हुने नै थियो बाकी तपाईसँग गरेको वाचा मैले पूरा गर्नु नै छ काम गरेर देखाउन बाँकी नै छ एउटा हुटुटी थियो चितवनसँग त्यो ताकत छ चितवनले जिताएर पठाएको मान्छे यो देशको उपप्रधान र गृहमन्त्री भएको हो अब चितवनले नै बनाइदिने छ प्रधानमन्त्री र हाम्रो एकल सरकार यो कुरामा म विश्वस्त भएर जान्छु भन्दै यो भेटघाटबाट म बिदा चाहन्छु फेरि पनि आउँदा जाँदा यहाँहरूसँग अवश्य पनि भेट्नेछु साथ सहभागिता माया विश्वास र हरेक चिजका लागि यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् सबैको जय होस् जय घण्टी दिनोजीकै रविजीको कुरा सुनेर कस्तो लाग्यो नि एकदम ठीक पहिले देखेको फ्यान एकदम बिग फ्यान एकदम रमाइलो लाग्यो त्यतिकै हतारिएर आएको होइन बाबु खास रविजीले 100 दिन सरकार चलाउन दिनुहोस् कस्तो बन्छ सरकार देखाइदिन्छौँ भनेर भन्नुभएको छ तपाईँले चाहिँ रविजीले 100 दिन सरकार चलाउन पाउनु भयो भने कस्तो गर्नुहुन्थ्यो जस्तो लाग्छ राम्रै गर्नुहुन्छ किनकि कस्तो गर्नु पहिले थोरै दिन मैले देखिएको हो तर न्युज 24 चलाउन नै पर्थ्यो लक्षण त त्यति बेलै देखेको बाबु सबै टेलिभिजनमा बोल्दै गर्दा नै उहाँले कस्तो गर्नुहुन्छ भनेर त्यति बेलै देख्नु भएको त्यति बेलै देखेँ मैले त त्यति बेलै देखेको बिग फ्यान हो एकदमै अहिले पनि रविजीलाई ढुक्कका साथ भटा मत हाल्नुहुन्छ अब स्वतन्त्र पार्टीको सदस्यता नम्बर दिँदैछु मैले पनि सदस्यता अब पार्टीकै सदस्यता लिने हस् धन्यवाद आशालाई निराशामा बदल्नुहुन्न नमस्ते तपाईँ चाहिँ कति टाढाबाट नजिकैबाट पहिला चाहिँ अरू पार्टीमा मतदान गर्नुहुन्थ्यो होला योभन्दा अगाडि घन्टीमै गरेको अब पनि घन्टीमै भनेको तपाईँको पहिलो मत त अरू कुनै पार्टीलाई गर्नुभयो होला अरू नै पार्टी रविजीको के कुरा मन परेर तान्यो तपाईँलाई उहाँको काम अब उहाँले पहिला टेलिभिजनदेखि नै हामीले उहाँलाई राम्रो पत्रकार हुँदादेखि नै हामीलाई मन परेको अब उहाँले काम गर्न पाउनु भयो भने काम गरेर जित होस् उसको गाउँको बाबुहरूको यहाँको अबका आउने युवक केटाहरूको राम्रो सुरक्षा होस् हामी बुढाखाडाको पनि सुरक्षा होस् यही भन्न चाहन्छु आशीर्वाद दिनुहुन्छ रविलाई आशीर्वाद धेरै धेरै आशीर्वाद छ उसलाई भगवान्ले रक्षा गरून् पशुपतिनाथ शिरमा बसुन् उसको जय जय म 81 वर्ष भयो 81 वर्ष भनेको त तपाईँले गएको यो निर्वाचनभन्दा पहिला अरू कुनै पार्टीमा मत हाल्दै आउनुभएको थियो होला कुन पार्टीमा मत हाल्नुहुन्थ्यो पहिला एमालेमा नि हालेँ काङ्ग्रेसमा नि हालेँ हालेँ बाबु सबैमा तर सबैलाई चिनियो तर माओवादीलाई दिइनँ नदिया कुरो दुःख नमान्नु अब सबै कुरो हेरियो अब सबैबाट चित्त बुझ्यो अब बुझ्न बाँकी छ अब घन्टीलाई एकचोटि ट्राई गर्ने भन्ने लागेको छ त्यही लाहा भयो रविजीले आज बोलेको कुरा चाहिँ कस्तो लाग्यो नि ठिक लाहा एकदम राम्रो लाहा अब उसले त्यो बोलेअनुसार पुर्याउनु पऱ्यो तपाईँलाई योभन्दा पहिला घन्टीमा भोट हाल्न भनेर चाहिँ कसले भनेको नि मैले मेरो मनले भनेको मेरो छोराहरूले बुवाहरूले पनि भन्यो छोराहरू चाहिँ कहाँ हुनुहुन्छ यहीँ छ नि छोराहरू छोराहरूले चाहिँ घन्टीमा हाल्ने भन्नु हाले मैले नि हाले धन्यवाद आमा धन्यवाद बाबु ल उनको उनलाई पशुपतिनाथले रक्षा गरून् सना उनको शिरमा बृहस्पति पशु सम्मान हुने हाम्रो नेपाली गर्ने कानुन तपाईँ फेर्न सक्नुहुन्छ सक्नुहुन्न त्यो माफिया कानुन हो यदि नेपाली चाहिँ यता सुन्नु यसमा गएर बसे